स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। यो विविधतामा एकता इन्डिजिनियस टेलिभिजन र आइटिभीबाट प्रसारण हुने स्थानीय शासन कार्यक्रम हो। यस कार्यक्रममा हामी खास गरिकन स्थानीय तहका विभिन्न गतिविधिहरू र स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल र बहस गर्ने गर्दछौँ र स्थानीय तहका जनताको आवाज र विचारहरू पनि हामी प्रस्तुत गर्ने गर्दछौँ। एक क्रममा आज हामी प्रदेश नम्बर 1 अन्तर्गत सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाको विषयमा विशेष छलफल गर्नेछौँ। यो छलफलमा सहभागी हुनको लागि आज हामीसँग सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत हामीसँग जोडिसक्नु भएको छ। सबैभन्दा पहिला म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद कुमारजी। अब म यो स्थानीय शासन कार्यक्रममा सोताङ गाउँपालिकाको सम्बन्धमा हामीले यसभन्दा अगाडि कुनै कार्यक्रम प्रसारण नगरेको हुनाले सोताङ गाउँपालिका कस्तो गाउँपालिका हो पहिला त्यसको परिचय प्रस्तुत गरिदिनुहोस् न। हजुर, सोताङ गाउँपालिका सोलुखुम्बु जिल्ला अत्यन्तै दुर्गम, त्यसमध्ये पनि सोलुखुम्बुको पनि कर्णाली अति दुर्गम क्षेत्रमा अवस्थित सानो गाउँपालिका, जनसङ्ख्याको हिसाबले 10-11 हजार मात्रै छ र भौगोलिक विकटताले हेर्ने भने अत्यन्तै विकट। बाहिर तराई मधेसतिरको कुरा गर्ने हो भने त्यहाँ 2-3 जिल्ला अट्ने खालको भूगोल छ। भूगोल ठुलो छ। अब एउटा ओडाबाट अर्को ओडामा पुग्नलाई कम्प्लिटली एक दिन पनि लाग्न सक्छ। त्यस्तो किसिमको चाहिँ सानो विकट र अति दुर्गम अविकसित त्यस्तो किसिमको गाउँपालिका हो। त्यो गाउँपालिकाको आवश्यकतालाई सम्बोधन गर्नको लागि यहाँहरू चाहिँ निर्वाचित हुनुभएको छ हैन। चुनावको बेला पनि विभिन्न आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। अब तपाईहरुले त्यो गाउँपालिकालाई समृद्ध बनाउनको लागि कसरी काम थाल्नुभयो? अब यो सुरु गरौँ। यो नयाँ शासन पद्धतिको स्थानीय तहको सरकारको सञ्चालनको दोस्रो चरणको निर्वाचन सम्पन्न भएर हामी आएका छौँ। पहिलो चरणको निर्वाचनबाट स्थापित साथीहरूले सडक खन्ने काम, ट्र्याक ओपन गर्ने काम पनि अझै त्यो गाउँपालिकाभित्र सकिएको छैन र त्यो सडक व्यवस्थित पनि छैन। सडक डिपिआर तयार गरेर खनिएको पनि छैन। त्यसैले अहिले मैले धेरै ठुलो सपना बाँड्न चाहेको पनि छैन र धेरै काम गर्न सकिने परिवेश पनि छैन। यद्यपि सीमित स्रोत र साधनलाई यथाशक्य भरपूर प्रयोग गरेर इन्फ्रास्ट्रक्चरको क्षेत्रमा मेरो गाउँपालिकादेखि महाकुलुङसम्म जोडिने थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 नेलेदेखि महाकुलुङ गाउँपालिकासम्म सडकलाई कालोपत्रे गर्नु त्यहाँको अनिवार्य आवश्यकता छ। म अलिकति स्थानीय तह मेरो रोजाइको चिज थिएन, तर साथीहरूले मलाई त्यहाँ रोजाएर राख्नुभयो, चुनाव लडाउनु भयो, जिताउनु भयो। अब भइसकेपछि मैले त्यो तहमा मात्रै नभएर थुलुङदेखि महाकुलुङसम्मको सडक जोड्ने, कालोपत्रेले जोड्ने चाहिँ मेरो प्रमुख एजेन्डा त्यो बनेर आएको छ एउटा इन्फ्रास्ट्रक्चरको क्षेत्रमा। अनि मेरो गाउँपालिकाभित्र रहेका प्रत्येक वडा कार्यालय र स्वास्थ्य चौकीसम्मको सडकलाई स्तरोन्नति गर्ने, स्थानीय र मेटेरियल प्रयोग गरेर व्यवस्थित सोलिङ, सकेसम्म ड्रेन काट्ने र भत्किने ठाउँमा ग्याबिङ वाल समेतको बन्दोबस्त गरेर कम्तीमा त्यति चाहिँ 5 वटा वडामा सुव्यवस्थित सधैँभरि चल्ने बाटो बनाउनु, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको क्षेत्रमा मैले त्यो सोचेको छु। भनेपछि अरू चाहिँ शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन त धेरै हाम्रो ठाउँमा छैन। यद्यपि पर्यटनको पनि विकास गर्नको लागि पहिला त सडकलाई नै निश्चित ठाउँसम्म पुर्याउन जरुरी छ। यी कुराहरूलाई अगाडि बढाउनु र सोताङ गाउँपालिका चाहिँ कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा हरियालीले घेरेको अत्यन्तै उर्वर जमिन रहेको, अलिकति इरिगेसनको चाहिँ अभाव भएको ठाउँ भए हुनाले र खानेपानीको अत्यन्तै समस्या हाहाकार यो सोताङ गाउँपालिकाको साबिक पावे गाविस र जिल्लैभित्रमा पावे गाविस, वाकु गाविस र पञ्चन गाविस, 3टा गाविस चाहिँ पानीले सोकाकुल ठाउँ, जहाँ चिसो माटोलाई पनि यसो चाटेर प्यास मेट्नु पर्ने खालको त्यस्तो किसिमको चाहिँ विकट पानीको चाहिँ अभाव भएको गाउँ भएको हुनाले अहिले नेपाल सरकारले 2030 सम्ममा चाहिँ हरेक नेपालीको घर घरमा एक घरो एक धारो पानी र त्यसलाई पनि सरसफाइयुक्त पानी को व्यवस्था गर्ने लक्ष्य पनि राखेको छ। र मेरो गाउँपालिकामा, सोताङ गाउँपालिकामा गोर्खा वेलफेयर ट्रस्टसँग हामीले समन्वय पनि गरेका छौँ र 5 वर्षभित्रमा गोर्खा वेलफेयर ट्रस्टले मुहान स्रोत भएसम्म प्रत्येक घरमा एक घरो एक धारो झार्ने योजना पनि बनाएको छ।
त्यसलाई सहजीकरण गरेर अलिकति पब्लिकको पार्ट्स, जनश्रमको पार्ट्स वेलफेयर ट्रस्टले अलिक बढी थोपरेको छ, त्यसलाई मैले एउटा मिटिङ गरेर अलिक घटाइदिनुहोस् पनि भनेको छु र त्यसलाई अझै स्थानीय सरकारको तर्फबाट, केन्द्रबाट अथवा प्रदेशबाट अथवा अरू पनि कुनै स्रोत खोजेर जनश्रमको पाटोमा अलिकति सहजीकरण गरेर प्रत्येक घरधुरीमा खानेपानी पनि पुर्याउनु पर्दछ, रोजगारको अभिवृद्धि गर्नुपर्दछ, कृषि र पशुपालनमा फर्म डेभलप गरेर असली कृषक र पशुपालकहरूलाई पहिचान गरेर व्यवसायी बनाउने, आय आर्जनमा जोड्ने र विदेश गएर भौतारिनुपर्ने युवा युवतीहरूलाई सकेसम्म त्यहीँ रोक्ने र व्यवसायी बनाउने यी नै योजनाहरू बोकेर हामी अगाडि बढेका छौँ। जस्तो अहिले अब निर्वाचित भएपछि यहाँले नीति कार्यक्रम बनाउनु भयो, अर्थात् बजेट बनाउनु भयो, वार्षिक बजेट होइन? हजुर। अब यो तपाईँले भनेका कुराहरू त्यसमा समेटेका छन् त? समेट्दै लगेको छु। अब मैले अलिकति मेरो नीति र कार्यक्रम बनाउँदै गर्दा मैले अहिले भनेको कृषिको क्षेत्रमा थोरै बजेटभित्र पनि केही बजेटको चाँजो गरेको छु। त्यसलाई मैले विगतको केन्द्र सरकारदेखि प्रदेश सरकार, स्थानीय सरकारसम्मले कृषिको क्षेत्रमा लगानी गर्यो, तर त्यो कागजी घोडामा सीमित भएको धेरै पाएँ मैले। हजुर। पर्सेन्टेजको कुराहरू आए, 60 र 40 को कुराहरू आए, त्यो लामो कुरा हुन्छ, म यो छोटो समयमा ती सबै कुराहरू भन्न सक्दिनँ, तर कमी कमजोरीहरू धेरै भए। म त्यसलाई करेक्सन गर्नको लागि जो मान्छेले अनुदान खोज्छ, बाख्रा पाल्छ, सुँगुर पाल्छ, कुखुरा पाल्छ, तरकारी खेती गर्छ, फलफुलको खेती गर्छ भने त्यो मान्छेले आफैले पनि त्यहाँ प्र्याक्टिकल्ली गर्न थालेको भइराख्नु पर्यो। त्यसको लागि मैले नीति कार्यक्रममै भनेको छु, प्रत्येक ओडामा असली कृषक र पशुपालकहरूको पहिचान गरेर प्रायोरिटाइज गरिकन आवश्यकताका आधारमा ढुकुटीमा भएको सम्पत्तिलाई न्यायोचित ढङ्गले अनुदानको रूपमा वितरण गरिदिने मैले नीति कार्यक्रममा पनि बोलेको छु र त्यही बमोजिम बजेट पनि मैले जोहो गरेर राखेको छु। र म कृषि मन्त्रालय कृषि सचिवसँग पनि भेटेर मैले केही डिमान्डहरू राखेको छु। त्यहाँको चाहिँ सोइल टेस्ट क्याम्पेनको लागि भर्खरै मैले सङ्घीय सचिवलाई भेटेर प्रदेश सचिवलाई निर्देशन दिनुभएको छ र सोताङमा सोइल टेस्ट क्याम्पेन गर्ने वचनबद्धता पनि जारी गर्नुभएको छ र जहाँ जे उत्पादन हुन्छ त्यसको पनि सुनिश्चित गरेर र त्यहाँका मैले अघि भनेका असली कृषक र पशुपालकहरूलाई उनीहरूको आफ्नो लगानीले नधानिराखेको, सकस परिराखेको स्थिति हामीले बोध गरिसकेपछि, भेला गरेर बोध गरिसकेपछि हामीले अनुगमन गर्छौँ। त्यो बोध गरेपछि हामीले यथाशक्य अनुदानको चार्जो गरिदिन्छौँ र त्यो अनुदानले पनि यथेष्ट उहाँको फर्म सञ्चालन हुन सकेन भनेपछि उहाँले आफ्नो धरौटीहरू राखेर, कोलाटरहरू राखेर पनि ब्याङ्कर्सहरूले उहाँलाई चाहिँ नै एस्योर्ड गर्न सकेन भने हामी स्थानीय सरकारको तर्फबाट पनि ग्यारेन्टी बसिदिएर पनि उहाँको फर्मलाई अगाडि बढाउने र उहाँको फर्म स्थानीय सरकारसँग जोडिने, करको दायरामा पनि ल्याउने र व्यवस्थित ढङ्गले उहाँलाई चाहिँ उत्पादनमुखी बनाउने र आय आर्जनमा जोड्ने त्यो लक्ष्य हामीले नीति कार्यक्रममा पनि राखेका छौँ र त्यही अनुसार कार्यक्रमको तय पनि गरिसकेका छौँ। हजुर। यो कृषिको भयो, अब यहाँ भन्दै हुनुहुन्थ्यो सडकको कुरा होइन? अब सडकमा तपाईँको मैले बजेटहरू हेरेको थिएँ, अब केही ट्र्याकहरू खोल्ने अनि सञ्चालन गर्ने, अब यो अहिलेको सन्दर्भमा फेरि सडक खन्ने अनि त्यसपछि सडकले चाहिँ त्यहाँको आफ्नो माटोहरूलाई चाहिँ बगाउने, अर्थात् त्यहाँको चाहिँ अर्ग्यानिक चिजहरूलाई भत्काउने, त्यस्तो गर्छ भनेर आलोचना भइरहेको सन्दर्भमा तपाईँले फेरि ट्र्याक खन्ने भन्नुभएको छ, सडक लाने भन्नुभएको छ, फेरि डोजर किन्ने भन्नुभएको छ। यो विरोधाभास कुरा भएन भने? होइन, यसलाई अब धेरै जसो त्यहाँको सडकको ट्र्याक ओपन खनेर त अहिले यहाँले भन्नुभयो जस्तै ल्यान्डस्लाइडको समस्याहरू बढेको यथार्थ हो। त्यसमा हुन्छ ल्यान्डस्लाइड भइराखेको छ, त्यसमा ढाँटिरहनु पर्ने, छलिरहनु पर्ने, लुकाइरहनु पर्ने कुरा केही पनि छैन। यद्यपि अब त्यो ल्यान्डस्लाइडलाई रोक्ने, त्यो सडकलाई व्यवस्थित गर्ने, त्यसको चाहिँ सडकको मूल कुरा के छ भन्दाखेरि पानी बर्सात हुँदाखेरिमा सडकबाट डोलिएर अनि पानी एकीकृत भएर ठुलो मुहान भङ्गालोको रूपमा जाँदाखेरि ल्यान्डस्लाइड हुने समस्या हुने गर्दो रहेछ। त्यसैले त्यसलाई बिस्तारै ड्रेन काटेर पानीलाई व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ त्यसको बन्दोबस्ती गर्ने, पानीको व्यवस्थापन गर्ने, त्यो काम गरिसकेपछि ल्यान्डस्लाइड अलिकति कम हुन्छ। म यसै कुरालाई लिएर केन्द्रीय भूक्षय उसको अफिसमा पनि गएँ, तर अहिले त भूक्षयमा जाँदा त उहाँले पनि नीति बनाइदिनुहोस् हजुर, हामीलाई त 1 रुपियाँ पनि दिएको छैन भनिकन पठाउनु भयो। 1 रुपियाँ बजेट रहन्छ, कार्यालय चाहिँ स्थापना गरेर बसिरहेको छ। उहाँले चाहिँ एउटा उस पनि डकुमेन्ट्री पनि देखाउनु भयो, आफैले तयारी गरेको। मलाई उहाँको कुरा ठिकै पनि लाग्यो। यद्यपि अब मैले अहिले ट्र्याक ओपन गर्नको लागि मेरो गाउँपालिकाको 2टा भूगोल अत्यन्तै टाढा दूरदराजमा छ। जस्तै 2 नम्बर ओडाको जुके 18-20 किलोमिटर गएपछि मात्रै त्यो गाउँमा पुगिन्छ। त्यहाँ धेरै घर पनि छैन, 18-20 घर होलान्।
त्यहाँ ट्र्याक ओपन, अब त्यहाँ त्यो पनि त जनता हो, त्यहाँ पनि ट्र्याक ओपन गर्नु त जरुरी छ। त्यसै गरी चित्रे 4 नम्बर वडाको चित्रे दिमुलदेखि चित्रेसम्म सडक ट्र्याक ओपन गर्न बाँकी छ, त्यहाँ पनि 12-15 किलोमिटरै बाँकी छ। त्यसैले त्यस्ता ठाउँ र छिट्टपुट्ट गाउँमा रहेका सानातिना कुराहरू, केही चाहिँ स्वास्थ्य चौकीमा जाने, केही विद्यालयसम्म जाने, केही बाटाहरू ट्र्याक ओपन गर्ने मेरो माइनर कुराहरूमा परेती चाहिँ मैले अहिले भनेको चाहिँ मैले सडक पिचको कुरा गरिरहँदा मेरो गाउँपालिकाको स्रोत त्यहाँ आएको केन्द्र र प्रदेशबाट आएको बजेटबाट र हामीसँग स्थानीय स्रोत त झन् छँदै छैन, अत्यन्तै न्यून छ। त्यसो भएको हुनाले त्यहाँबाट सम्भव छैन। पहल कदमी हामीले केन्द्रबाटै लिनुपर्छ, डोनरहरूबाटै लिनुपर्छ। म एडिबीमा पनि जान खोजिराखेको छु र केन्द्र सरकारमा मैले सम्मान्य प्रधानमन्त्री हाम्रो सभापति आदरणीय शेरबहादुर देउवालाई पनि मैले निवेदन लेखेर यो कुरालाई अगाडि बढाइदिनको लागि उहाँले पनि निर्देशन दिनुभएको छ, अर्थ मन्त्रालयमा पत्राचार भएको छ प्रधानमन्त्रीकोबाट, त्यसको पहल कदमी पनि लिएको छु। यो गर्नको लागि महाकुलुङको जनप्रतिनिधि र थुलुङ गाउँपालिकाको जनप्रतिनिधिलाई पनि लिएर अब यो बजेटको चाहिँ यो पहिलो चौमासिकको अन्ततिर फेरि हामी डेलिगेसन गरेर अर्थ मन्त्रालयमा पनि प्रधानमन्त्रीकोमा पनि सडक डिभिजनमा पनि गएर यसलाई अगाडि बढाउने भनेका छौँ, त्यो सोच राखेका छौँ। र सडक अब तपाईँको त्यस्तो अपरिहार्य हो र 2टा वडा तपाईँको केन्द्रसम्म त सडक पुगेकै रहेछ होइन? हजुर हजुर, होइन गाउँपालिकाको केन्द्रसम्म, त्यसबाट वडा जोड्ने सडक न कुरा भयो होइन? हजुर हजुर। अब त्यो सडक अनिवार्य हो र उत्पादन, अब त्यहाँ सडक पुगेर चाहिँ जनताले के प्राप्त गर्छन्? अब त्यहाँ जाने भनेको त चाउचाउ र कोकाकोला जाने त हो नि। ठिक कुरा गर्नुभयो। हजुर। अब कुमारजीले यही चाउचाउ र कोकाकोला अनि त्यसपछि तपाईँको चाहिँ नि बोरामा पोलिस गरेर लगेको चामल, यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा त्यहाँको मानिसलाई, पिपुल्सलाई जगाउनु छ, बताउनु छ। त्यसका लागि मैले अहिले त्यहाँका बारीहरू, उर्वर बारीहरू चाहिँ नि बाँझो रहन थालेका छन्। मान्छेले कोदोको परिकार खानै छोडे, मकैको परिकार पनि खान छोडे। हिजो सामान्य घर परिवारमा बस्ने मान्छेहरू आज चामलको मात्रै भात खाने पुगेका छन् र गर्व गरेर भन्दैछन् मेरो केटाकेटीहरू चामलको बगैर भातै खाँदैनन्। अनि त्यो भातसँग तपाईँले भने तरकारी चाहिँ कहिलेकाहीँ चाउचाउको तरकारी पनि दिने चलन बढ्न थालेको छ। दुध र दही दिन्छन् अनि त्यसपछि मान्छेले मकै र भटमास दिँदैनन्, बिस्कुट दिन थालेका छन्। अब यो अलिकति खानपानमा अब दुध दहीको महत्त्व कम भएको छ अहिले। त्यो चिसो कोकाकोला र ड्यू, फन्टा, स्प्राइट यसले मार्केट लिएको छ। त्यो दियो भने सम्मान, दुध दही दियो भने चाहिँ त्यो त्यसको अपमान जस्तो चाहिँ नि भएको छ। त्यसैले यसलाई कम गर्नको लागि मैले जस्तै अहिले तपाईँको चाहिँ त्यहाँ मैले एउटा कार्यक्रम उसनै गरेको छु, स्थानीय उत्पादनलाई बढावा दिनैका लागि, त्यहाँको कोदो र मकैले भाउ पाओस् भन्नैका लागि, त्यहाँको आलुले मार्केट लियोस् भन्नैका लागि। जस्तै अहिले जुगे मैले भने त्यहाँ ट्र्याक ओपन लानुहोस्, त्यहाँ आलु फल्छ, त्यहाँ महत्त्वपूर्ण, त्यहाँ चाहिँ आलु फल्छ, जौ फल्छ। जौ अत्यन्त महत्त्वपूर्ण खानेकुरा हो अन्नबालीमा, गहुँ फल्छ। अब त्यसैले गर्दाखेरि त्यो चेतनाको विकास पनि होस् र त्यो उत्पादन लगाउनका लागि, बाँझो जमिनहरूलाई उर्वर बनाउनका लागि मैले अहिले बाहिरको मदिरा पनि यो महिनाबाट, यो भाद्र 1 गतेबाट रेस्ट्रिक्सन पनि गरेको छु र लोकल रक्सी उत्पादन गरेर नै व्यवसाय गरेर जसले रक्सी मात्रै पकाएर बजारसम्म पुर्याएर अहिले चाहिँ आफूलाई जीविकोपार्जन गरिरहनु भएको छ, तिनीहरूको पहिचान गर्न मैले वडाका प्रतिनिधिलाई अहिले खटाएको छु र उनीहरूलाई सानो फर्म दर्ता गर्न लगाएर र रक्सी उत्पादन, लोकल रक्सी उत्पादन पनि व्यवस्थित गरेर सफा, गुणस्तरीय र उद्यमशील उद्योगको रूपमा, साना उद्योगको रूपमा लगेर त्यसलाई स्टिकर टाँसेर के को चाहिँ रक्सी हो त, कोदोको, मकैको अथवा मिश्रित अन्नको, के मिश्रित अन्न हो, अथवा किवीको, नास्पातीको, आल्चाको, अम्बकको, पदमचालको, के को, त्यो किसिमको उत्पादकहरूलाई पनि चाहिँ मैले प्रश्रय दिनका लागि र त्यो रक्सी उत्पादन, लोकल रक्सी उत्पादन गरेर त्यहाँको ब्रान्ड पनि सृजना गर्ने र त्यसलाई चाहिँ बोटलिङ गर्नका लागि सबैले सकेन भने एउटा चाहिँ बोटलिङको उद्योगको रूपमा पनि एउटालाई प्रश्रय दिने। त्यसमा थोरै कसले के भन्छन् मैले त्यो परवाह गरेको छैन, त्यहाँको आम्दानी त्यहीँ रहोस् र त्यहाँको सोताङको धेरै जनजातिहरूको बसोबास बसेको गाउँ, म त्यो रक्सी उद्यमीहरूलाई धेर थोर अनुदान पनि प्रोभाइड गर्ने योजना बनाएर बसेको छु। अघि मैले कृषिमा भने जस्तै यसमा पनि मैले थोरै अनुदान जोडिदिने, उहाँहरूको आफ्नो लगानी, अनि त्यसपछि बोटलिङको व्यवस्था, स्टिकरको व्यवस्था, त्यसमा सहजीकरण गरिदिने र उहाँलाई त्यसले पनि पुगेन भनेपछि अलिकति ब्याङ्करहरूसँग पनि ग्यारेन्टी बसेर चाहिँ सोताङ गाउँपालिकाभित्र एउटा वडामा 3-4वटा जति रक्सीको उद्यमले पनि बाँच्ने गरी खाने मान्छेहरू र सोताङमा बाहिरको मान्छेहरू त्यहाँ जाँदै गर्दाखेरि मदिरा सेवन गर्ने मान्छेले यहाँ बाहिरको चिज पाइँदैन, सोताङको यो उत्पादनहरू छ भनेर टेस्ट गर्न पाओस्। फर्किँदै गर्दा गिफ्ट कोसेलीको रूपमा सोताङको उत्पादन
1 सीसी 2 सीसी बोकेर पनि आओस्, म त्यो सपना देख्दैछु। त्यसरी पनि उनीहरूलाई चाहिँ उद्यमशील बनाउने, व्यवसाय बनाउने चाहिँ मैले लक्ष्य लिएको छु र त्यो कार्यक्रमलाई अगाडि बढाइराखेको छु। जस्तो अब त्यहाँ पशुपालनको पनि त सम्भावना होला नि? एकदमै। पशुपालनतर्फ चाहिँ के छ? पशुपालन मैले भने पशुपालनको तर्फमा मैले 1 करोड बजेट विनियोजन गरेर अब अहिले मैले वडाको भेला राखेर असली कृषक र पशुपालकको पहिचान गरेर प्रायोरिटाइज गरेर अनि तिनीहरूलाई चाहिँ अनुदानमा जोड्ने, फर्म डेभलप गराउने, अनुदानमा जोड्ने, करको दायरामा ल्याउने र त्यतिले नपुगेपछि म मोनिटरिङ गरिकन अनि उनीहरूलाई अरू तपाईँको लगानीको आवश्यकता छ भने तपाईँ माग्न थाल्नुहोस्, ब्याङ्कर्सहरूमा जानुहोस्, तपाईँको पहुँच पुगेन म त्यहाँ साथ दिन्छु भनिकन उनीहरूलाई पनि चाहिँ व्यवसाय बनाउने त्यो लक्ष्य राखेको छु। विगतको सरकारले नै जनताको पैसाबाट सरकारले बाख्रा पालन गर्यो, जुन घाटाको व्यवसाय छ त्यसको मैले चाहिँ अहिले कमिसन बनाएर त्यो लगभग 5 करोड लगानीमा त्यो बाख्रा पालन भएको छ। अहिले बेच्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ 50-60 लाख पनि त्यो बाख्राबाट आउँदैन। त्यस्तो पनि कार्यक्रम चाहिँ विगत सरकारले गरेको थियो। त्यसरी होइन, सरकारले व्यापार गर्ने, सरकारले फेसिलिटेसन गर्ने हो। जो श्रम गरेर उत्पादनसँग जोडिन्छ, उद्यमशील बन्दछ, त्यस्तो बन्न खोल्ने चाहना बोकेका मान्छेहरूलाई विदेश जानबाट रोकेर आफ्नै ठाउँमा उद्यमी बनाएर उत्पादन बढाएर जनतालाई सहज र सस्तो, किनभने उत्पादन बढेपछि त मूल्य घट्ने हो, जनताले सस्तो मूल्यमा भोग गर्न पाओस् र त्यहाँको लोकल मान्छे विदेशी हुनु नपरोस्, त्यहाँको पाखुराहरू त्यही नै श्रम गर्न पाउन् र त्यहीँ आय आर्जनसँग जोडियुन्। त्यो लक्ष्य जति सकिन्छ यो लक्ष्यमा चाहिँ अगाडि बढ्ने हिसाबले पशुपालनसँग जोडेको अब चौरी पालन छ कि छैन मलाई थाहा भएन होइन। हजुर, अब भेडा पालन हुनसक्छ, अर्थात् बाख्रा पालनको यहाँले कुरा गर्नुभयो होइन, अर्थात् माथि त्यस्तो सम्भावनाहरूलाई म एउटा परिकल्पना गर्दैछु स्वताङ गाउँपालिकाको भूक्षेत्रभित्रको कुराहरूमा, जहाँ चाहिँ चरण क्षेत्रहरू चाहिँ पहिला परम्परागत चरण क्षेत्रहरू थिए, खर्कहरू थिए, अब ती खर्कहरू चाहिँ मासिँदै गएको छन् र फेरि यहाँहरू चाहिँ मास्ने अभियानमा हुनुहुन्छ, फेरि खर्कहरू हुनुहुन्न भन्ने होइन। खर्क मास्ने अभियानमा हामी छैनौँ। अहिले सामुदायिक वनको नाममा त्यसलाई सही सदुपयोग कतिपय नभएको जस्तो अनुभूति मैले गरेको छु। सामुदायिक वनको नाममा चाहिँ सामुदायिकको अर्थ नै नबुझेका साथीहरू सामुदायिक वन समितिमा रहने र त्यहाँ समितिमा बसेपछि त्यसलाई आफूले मात्रै दोहन गर्ने, हजुर, सबैका लागि नगर्ने। त्यसलाई जस्तै वन जोगाउने हो भने प्रत्येक वर्ष वृक्षारोपणको कार्यक्रम ल्याउनु पर्यो। त्यसको चाहिँ प्लान्टेसनको कुरादेखि लिएर त्यसलाई चाहिँ अब उत्पादनबाट एकदम वृद्धि विकास भइसकेका वृक्षहरूलाई चाहिँ उत्पादनसँग जोडेर त्यसका ठाउँमा अरू एउटा काटेर 10वटा चाहिँ प्लान्टेसन गर्ने, त्यो किसिमको सोचले अगाडि नबढ्दै गर्दा तपाईँले भने जस्तो खर्क मासिए जस्तो घाँस चराउका चिजवस्तुहरू चाहिँ बिग्रिँदै गए जस्तो, क्षयीकरण हुँदै गए जस्तो त्यो स्थिति छ। त्यसलाई यसैमा के छ भने अब चरीचरण अब त्यहाँको खर्कहरूको कुरा हुँदाहुँदै अब मैले तपाईँको एउटा न्युज पढेको थिएँ, न्युज सुनेको थिएँ तपाईँको विषयमा, जस्तो मिराकल निकुञ्ज घोषणा गर्नुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ। त्यसले त खर्कहरू सबै राष्ट्रिय निकुञ्ज हुन्छ, सरकारीकरण भइहाल्छ नि त, जनताको पहुँचमा आउँदैन नि त त्यो त। ठिक भन्नुभयो। मैले वन मन्त्रालयले मलाई 3 पल्ट बोलाएको थियो, मैले एउटा मिटिङ एटेन्ड गरेँ र स्ट्रङली मैले त्यहाँ कुरा के राखेँ भनेपछि अहिले मैले अघि भर्खर भने जस्तो सामुदायिक वनहरूको अस्तित्व के रहने र सामुदायिक वनलाई पनि कसरी व्यवस्थित गरेर लिएर जाने, त्यहाँ राख्न सकिने कि नसकिने भन्दै गर्दाखेरि त्यहाँ कुरा उठ्यो। सामुदायिक वनलाई पनि आफ्नो अस्तित्वमा राख्न सकिने, सुचारू गर्न सकिने, जे छन् त्यसलाई व्यवस्थित गरेर लान सकिने भन्ने कुराहरू त्यहाँ उठेको छ। यद्यपि त्यहाँ मैले स्ट्रङली रिजर्भेसनको साथ मैले कुरा के राखेको छु भनेपछि अहिले माथिल्लो निकायबाट यो मेकानिजमबाट त्यो फिल्डमा राष्ट्रिय निकुञ्ज डेभलप गर्दै गर्दा त्यहाँको सम्पूर्ण पिपल्सको चाहिँ डाइरेक्ट भर्सन पनि त लिनु पर्यो, उनीहरूलाई पनि के अरे जानकारी हुनु पर्यो। त्यसको लागि तपाईँहरू यहाँबाट मात्रै होइन, त्यहाँ पनि आउनुहोस्, त्यहाँ पनि जोडिनुहोस्, सकिन्छ प्रत्येक ओडामा जोडिदिनुहोस्, सकिँदैन सेन्टर कहाँ पर्छ, कुन पालिकामा पर्छ, महाकुलुङमा पर्ने हो कि सोताङमा पर्ने हो कि मापियाको पनि 6 नम्बर र 7 नम्बर ओडालाई त्यहाँ राख्नुपर्छ भनेर मैले नै प्रस्ताव गरेको छु। पहिला थिएन, त्यसलाई पनि राख्नुपर्छ भनेर चाहिँ अहिले राखेको पनि छ। मलाई अस्तिको दिन भर्खरै वन मन्त्रालयबाट फोन आएको थियो, मापियाको 6 र 7 को पनि ओडाका गाउँको नामहरू मसँग सोधिएको थियो, मैले बताइदिएको थिएँ। भन्दाखेरि त्यसको सेन्टरमा पारेर त्यहाँभित्र भएका स्टेक होल्डर्सहरू, सामुदायिक वनमा बसेका समितिका पदाधिकारीहरू, प्रत्येक ओडाका जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू अथवा चासो राख्ने सबैलाई एउटा बृहत भेला गरेर छलफल गरेर यो स्पष्ट सामुदायिक वनको इस्यु छुट्टै छ। मिराकल राष्ट्रिय निकुञ्ज घोषणा गर्नेमा तपाईँ पक्षमा कि विपक्षमा? म पक्षमा। त्यसले त सुरक्षणै गर्छ भन्ने हो मेरो भनाइ। मैले किन भन्नुहुन्छ भने जनता त पहुँचे वनमा त प्रवेश गर्नै पाउँदैन नि त। कसरी तपाईँले ढोरपाटन आरक्षको हेर्नु भएको छ, पर्सा आरक्षको हेर्नु भएको छ, बर्दिया आरक्षमा त्यत्रो द्वन्द्व भएको छ हेर्नु भएको छ? होइन कुमारजी, अब त्यो चाहिँ द्वन्द्व छ।
अहिले त्यहाँ चाहिँ तपाईँको वाइल्ड एनिमल्सहरू ले समस्या पारिराखेको, भालु आतङ्क पनि भइराखेको, काहीँ त्यो पनि छ भने महाकुलुङभित्र अब यो उसको खाँदबारी के अरे चाहिँ त्यो हाम्रो के अरे के निकुञ्ज मकालु बरुणसँगको चाहिँ समस्याहरू, कन्फ्लिक्टहरू, मान्छेको क्षति भएको, फेरि मान्छेले पनि त्यसै सिलसिलामा हतियार चलाएर वाइल्ड एनिमल्सहरूलाई चाहिँ क्षति पुर्याएको, यी कुराहरू छन्। यी सबै कुराहरूलाई त व्यवस्थित गरेर नियमन गरेर लाँदाखेरि समस्या पर्दैन। छिर्नै नपाउने भन्ने पनि होइन, सामुदायिक वन आफ्नो अस्तित्वमा रहेर काम गर्न पाउने भनेपछि छिर्न नपाउने भन्ने प्रश्न पनि रहँदैन। त्यसलाई चाहिँ के भन्दाखेरि अहिले चोरी, निकासी, तस्करी, यो चाहिँ वाइल्ड एनिमलहरू चाहिँ सङ्कटमा परेका होइन, त्यस्ता रेड पाण्डाहरू, अब तपाईँको त्यो के भन्छ सालकहरू, यस्ता चिजहरू चाहिँ ठुलो महँगो मूल्यमा बिक्री वितरण गर्ने सिलसिलामा चाहिँ खोजबिनको धन्दा चलाएर अभियानको रूपमा चाहिँ हिँड्ने मान्छेहरू पनि बढ्न थालेको, यी सबै कुराहरूलाई काठको चाहिँ चोरी, निकासी, तस्करी, यी सबै कुराहरू चाहिँ व्यवस्थित हुन्छन्, नियमन हुन्छन्, सार्थक ढङ्गले यथार्थपरक ढङ्गले चलाइयो भने, गुडविल राखेर काम गरियो भने तपाईँले समस्या मात्रै आउँदैन, समाधान र व्यवस्थित भएर पनि जान्छ भन्ने बुझाइ हो। र हामीले पहिलादेखि नै पनि यो माथिको यो के अरे सगरमाथा राष्ट्रिय निकुञ्जमा पनि यो वाकुदेखि माथिको भूगोललाई जोड्नुपर्छ भनेर पनि हामीले पहल कदमी लिइराखेको। तर यो निकुञ्ज घोषणा गर्दैमा त्यहाँ सोताङवासीले चाहिँ के जस्तो अरू गाउँपालिकाको कुरा नगरौँ, के फाइदा पाउँछन् त्यो कुरा भनिदिनुहोस् न स्पष्ट। मैले यही भने अहिले भनेकै कुराहरू तपाईँको चाहिँ नि जङ्गल व्यवस्थित हुने भयो, जङ्गल व्यवस्थित हुने भयो, जीवजन्तु बच्ने भयो। अनि अहिले चाहिँ के जीवजन्तु बच्चा छैन होइन, मैले भने त्यसमा चाहिँ ह्रास आएको छ नि त, तपाईँको ह्रास आएको छ। यो त पुरापुर विलय हुने स्थितिमा पनि नपुग्ला भन्न सकिँदैन नि त। यही किसिमले खुल्लापन राख्ने हो भने, मैले भने मेरोमा एउटा तपाईँलाई उदाहरण दिन्छु, एउटा सामुदायिक वन छ हुँगा दुधकुसी सामुदायिक वन, त्यो 51 सालमा इस्टाब्लिस भयो। तपाईँको अहिले मैले 4 वर्ष अगाडि त्यसको समिति फेरिदिएँ। होइन अध्यक्षज्यू, सामुदायिक वन र राष्ट्रिय निकुञ्ज फरक विषय हो कि बुझ्यो। त्यसभित्रको एउटा नमुना भनेको सेनाको नियन्त्रणमा हुन्छ, सेनाले गर्छ। राष्ट्रिय निकुञ्ज भनेको त उपभोक्ताहरू आफै मिलेर आफै व्यवस्थित गर्छन् होइन, बुझ्यो त, त्यो त गर्न सक्छन् नि त। तर राष्ट्रिय निकुञ्जमा त्यस्तो छैन। त्यहाँको जडीबुटीमा पहुँच कसरी हुन्छ, त्यहाँको लोकतामा कसरी पहुँच हुन्छ, इनप्र्याक्टिकल्ली कुमारजी, इनप्र्याक्टिकल्ली तपाईँले भनेको कुरा ठिक हो, तर प्र्याक्टिकल्ली मैले तपाईँलाई भन्दै थिएँ 25 वर्ष एउटा सामुदायिक वन त्यत्रो हेक्टर 2-3 हेक्टर जमिन ओगटेको जङ्गल ओगटेको सामुदायिक वनले 25 वर्ष समितिमा तिनै मान्छेहरू निरन्तर बसिरहँदाखेरि जम्मा 1300 आम्दानी, त्यो पनि कागजमा बुझाए। यो मैले अत्यन्त असह्य भएर त्यसको समितिमा आफै एटेन्ड भएर अनि मैले त्यसलाई पुनर्गठन गरिदिएँ। अहिले 5 वर्षमा मैले अभ्यस्त भएर डाइरेक्ट मैले गडबड गऱ्यो भने तिमीहरूलाई चाहिँ म छाड्ने छैन है, विगतको जस्तै गर्यो भने भनेर मैले भनिसकेपछि अहिले 5 वर्षको दौरानमा 8 लाख हाराहारी चाहिँ उनीहरूले आम्दानी जोडिसकेका छन्। भने चाहिँ गर्न खोज्दाखेरि हुँदो रहेछ। अहिले प्लान्टेसन गरेर भनेको छु, प्लान्टेसन गर्न थालेका छन्। त्यसैले मैले निकुञ्ज राख्दै गर्दाखेरि त्यसले रेस्ट्रिक्सन मात्रै गर्दैन, प्रोटेक्सन पनि गर्छ नि त। त्यही अनुसार त आफूले त नियमित र व्यवस्थित भएर हिँड्नु पर्यो नि त। त्यसो गरेपछि राम्रो हुन्छ, प्रोटेक्सन हुन्छ। वाइल्ड अहिले मेरो गाउँमा स्याल पाइँदो रहेछ, स्याल पनि त हराउन थाल्यो। अब भोलि बाँदर हराउला, ढेउडु हराउला। तर यो कार्यक्रममा धेरै स्थानीय तहका नेताहरू आउनुहुन्छ, अर्थप्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ बाँदरले यति दुःख दियो कि कुनै बाली नै लगाउनु पाएन जनताको होइन। त्यो समस्या अब त्यसलाई कसरी नियन्त्रण गर्ने, जनताको बाली सुरक्षा गर्ने कि बाँदर सुरक्षा गर्ने, प्रश्न त्यहाँ छ। मैले सुनेको छु ठाउँ ठाउँमा त अब जङ्गलमा चाहिँ नि खानपानका चिजवस्तुहरू फलफुलको वृक्षारोपण गरिदिएर बाँदरलाई त्यति भुल्याउने भन्ने खालका कुराहरू पनि उठ्न थालेका छन्। हाम्रो महाकुलुङको अध्यक्षले पनि अस्ति कहाँ त्यही बोल्दै थियो जस्तो पनि लाग्दै थियो। अन्त पनि मैले कहाँ सुनेको छु पशुपतिको बाँदर लगेर तेमालमा छोडिदिएको, तेमालको जनताले फेरि ठुलो उजुरी गरेको ठुलो समस्याहरू छ। तर यी समस्याहरू विगतदेखि इतिहासदेखि नै थिए। वाइल्ड एनिमलहरूको प्रोटेक्सन पनि जरुरी छ, तिनीहरूबाट मान्छेको चाहिँ अन्न बालीको सुरक्षण पनि जरुरी छ। साप पनि मर्ने, लट्ठी पनि नभाँचिने पद्धतिले के काम गर्दाखेरि चाहिँ विषयविज्ञहरू समेतको राय लिएर नीति निर्माण गरेर त्यो किसिमको अप्लाई गरेर गयो भने यी सबै कुरा व्यवस्थित हुन्छन्। अब पर्यटनको सम्भावना चाहिँ के हुन्छन्? मेरो जिल्ला चाहिँ एकदमै पर्यटनको चाहिँ प्रचुर सम्भावना बोकेको र चलिराखेको माथिल्लो बेका जस्तै खुम्बु पासाङ लामो गाउँपालिकामा यो प्रशस्त नै छ होइन। त्यसको रोयल्टीको माध्यमबाट त्यहाँको स्रोत नै अत्यन्तै ठुलो छ, ह्युज छ। तर अब हामी तल्लो बेल्टको पालिकाहरू नेचा, सल्यान,
अब यता लिखुपिके, नेचा सल्यान, थुलुङ दुधकुसी, सोताङ, महाकुलुङ अत्यन्त चाहिँ अलिअलि सम्भावना चाहिँ भएको, तर त्यसको व्यवस्थित ढङ्गले पर्यटनको चाहिँ मार्ग प्रशस्त भइसकेको उस छैन। तर त्यसलाई बिस्तारै अब पहिला त सडक र पैदल मार्गको पनि व्यवस्थित ढङ्गले चाहिँ सुचारू हुने, कहिले पनि दुःख नपाउने गरी, बाटो नभुल्लिने गरी त्यसको चाहिँ तयारीमा पनि जानु छ। त्यसपछि तपाईँको चाहिँ यो होमस्टेहरू, होटल म्यानेजमेन्ट सम्बन्धी चाहिँ अलिकति तालिमहरू र ठाउँ ठाउँमा अब अहिले भर्खर नेटवर्किङको पनि प्रब्लम। अहिले भर्खरै पनि मैले यहाँ दौडधुप गरेर 2टा टावर चाहिँ टेलिफोनको टावरहरू चाहिँ 4 नम्बरको दिम्मुलमा र 2 नम्बरको चाहिँ चेपेल नजिकमा एउटा 2टा टावरको बन्दोबस्तीका लागि यो कार्यक्रममा हाल्न सफल पनि भएको छु। मैले डाइरेक्टरहरूसँग 2टै डाइरेक्टरहरूसँग गरेर अनि फाइबर नेट सदरमुकामसम्म पुगेको छ। त्यसलाई पालिकासम्म लग्नको लागि अन्डरग्राउन्ड गाह्रो छ। बिजुलीको पोलहरू अहिले विद्युत प्राधिकरणको पोलहरू पुगिसकेको हुनाले त्यसलाई प्रयोग गरेर त्यो पनि जडान गरिदिनुपर्छ भन्नेमा पनि मैले गरेको छु। अब त्यसका इन्फ्रास्ट्रक्चरहरू, टुरिज्मको लागि इन्फ्रास्ट्रक्चर डेभलप गरेर बिस्तारै अब मेरापिकहरू, त्यहाँ धर्मपिकहरू हैन, अनि त्यहाँ साल्पा पोखरीहरू, सिद्धि पोखरीहरू, नौलेखतिर यस्तोतिर चाहिँ टुरिज्मको सम्भावना बोकेको भएकाले त्यसलाई बिस्तारै त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेर अरू चाहिँ त्यसका रिक्वायरमेन्टहरू पुरा गर्दै गर्दै त्यसलाई पनि वृद्धि विकासमा पुग्नुपर्छ भन्नेमा हामी यो बहसलाई अर्थात् यो छलफललाई निरन्तरता दिनेछौँ। तर अहिले भने छोटो विश्राम लिनुपर्ने भएको छ। विश्रामपछि फेरि आउनेछौँ। आदरणीय दर्शकबिन, यो स्थानीय शासन कार्यक्रम हो। विविधतामा एकता इन्डिजिनियस टेलिभिजन र आइटिभीबाट प्रसारण भइरहेको यो कार्यक्रममा आज हामी सोताङ गाउँपालिका, खास गरिकन सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाका अध्यक्ष सँग हामी कुराकानी गरिरहेका छौँ। यो विश्रामपछि यहाँलाई फेरि स्वागत गर्न चाहन्छु। धन्यवाद कुमारजी। हजुर, हामी पर्यटनको कुरा गरिरहेका थियौँ होइन। पर्यटनको कुरा गर्दाखेरि पर्यटन पूर्वाधारहरू निर्माण गर्ने एउटा चुनौतीपूर्ण कुरा हो। अब जस्तो सोलु जिल्ला भन्ने बित्तिकै फेरि पर्यटनको ओहिरो लाग्छ भन्ने पनि आम बुझाइ पनि छ। जस्तो लुक्लामा पुग्ने के अरे पर्यटकहरूलाई अर्थात् आन्तरिक पर्यटकहरूलाई तपाईँको गाउँपालिकामा लैजाने कुनै पूर्वाधार, कुनै योजना, कुनै कार्यक्रम बनाउनु भएको छ? अब त्यही लुक्लामा होस् अथवा विदेशी होस् अथवा लोकल टुरिज्मको विकास गर्नको लागि पहिलो कुरा त इन्फ्रास्ट्रक्चरै चाहियो। पहिला त त्यो सपना देख्नु पर्यो, त्यो भिजनलाई कार्यान्वयन गर्नको लागि मार्ग प्रशस्त गर्ने चाहिँ नि अरू रिक्वायरमेन्टहरू पुरा गर्दै जानु पर्यो। त्यसैले अहिले हामीले भर्खरै त्यो सपना त्यता पनि बढ्नुपर्छ भनेर सम्म सोच्दैछौँ। हिजो बेलुकै मात्रै पनि मैले एउटा द हिमालयन ट्रस्टले यो होटल टिबेटमा एउटा प्रोग्राम राखेको थियो। त्यहाँ फर्नरहरू पनि थिए र त्यो चाहिँ नि सर एडमन्ड हिल्लारीको नामबाट सुरु भएको प्रोजेक्ट अहिले माथिल्लो बेल्टमा उहाँले हिजो प्रेजेन्टेसन पनि गर्नुभयो। धेरै नै लगानी गरेको स्वास्थ्यमा, शिक्षामा, त्यो हामीले पनि देखेको, उहाँहरूले प्रेजेन्ट गर्दा पनि हिजो हेर्न पनि पाएँ। र मैले समय मागिकन हिजो मैले त्यहाँ पनि स्ट्रङली कुरा राखेँ। अब तपाईँहरूले अब हेर्ने पालो अब तल्लो बेल्टमा हो। तल्लो बेल्टमा टुरिज्मको पनि विकास, तपाईँको स्वास्थ्य र शिक्षामा तपाईँको चाहिँ लक्ष्य यदि हो भने तपाईँसँग जोडिएका मेकानिजमहरू विभिन्न सङ्घ संस्थाहरू तपाईँसँग 10-12वटा सङ्घ संस्थाहरू पनि जोडिएका छन्। अब तल्लो बेल्टमा तपाईँलाई जान पनि समस्या छैन। सडकको ट्र्याक ओपन भइसकेको छ। सडक बर्सातको समस्या हो। अहिले बर्सात नपनि अहिले हामीले हाम्रो जिल्लाभित्रमा, हाम्रो पालिकाभित्रमा जहाँ भत्क्यो तत्काल पुगेर चाहिँ सरसफाइ र केही पुनर्निर्माण गर्नुपर्ने कुराहरू भए त्यसलाई त्यो पनि गरेर हामीले सुव्यवस्थित गरेका छौँ, सडकलाई सुचारू राखेका छौँ। भनेपछि अब माथिल्लो बेल्टलाई भन्दा चाहिँ तपाईँले माथिल्लो बेल्टलाई 10% चलाएका अहिलेसम्म सम्पन्न गरेका योजनाहरूलाई चाहिँ तपाईँले त्यसलाई जीवन्त राख्न र प्रोटेक्सनको कार्यक्रम मात्रै दिनुहोस्। नयाँ कार्यक्रमहरू चाहिँ तल्लो बेल्टमा झारिदिनुहोस्, न कि त्यहाँको टुरिज्म पनि विकास गर्न पाइयोस्। त्यहाँको विपन्न नागरिकहरू बस्ती गर्ने पोभर्टी एलिभेसन भएको ठाउँ हो, तिनीहरूलाई आर्थिक उसलाई चाहिँ उन्नति उसमा पनि चाहिँ लाने कार्यक्रमहरू पनि दिनुहोस्। शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ। मान्छेले हेलिकप्टर चढेर काठमाडौँ आउनुपर्छ, एउटा नानी पाउन सकेन भने 3 लाख रुपियाँ तिरेर काठमाडौँ आउनुपर्छ। तपाईँको चाहिँ हातखुट्टा भाँचिरहन्छ, भूगोल अप्ठ्यारो छ। सामान्य हातखुट्टा भाँचिएको अपरेसनहरू त्यहाँ गर्न सकिने किसिमको व्यवस्थापन गर्न सकियोस्। अनि नै संविधानमा लेखेको चाहिँ स्वास्थ्यको हक नागरिकले पाएको अनुभूति गर्न सक्छ। हेलिकप्टर चाहिँ त्यहाँको मान्छेले उपचार गर्नका लागि चढ्नै नपरोस्। त्यहाँ एउटा व्यवस्थित एम्बुलेन्स राखियोस्, त्यहाँ अक्सिजन सहित र स्टाफ सहित, मेडिकल स्टाफ सहित चाहिँ बिस्तारै चाहिँ काठमाडौँसम्म अथवा सुविधा सम्पन्न अस्पतालसम्म ल्याउने प्रावधान गर्न सकियोस्। त्यसका लागि तपाईँको स्वास्थ्यमा अलिकति औषधिको मात्रा निःशुल्क उपलब्ध गर्ने सरकारले घोषणा गरेको छ। मैले स्थानीय सरकारको तर्फबाट पनि त्यसलाई चाहिँ सदाबार नटुट्ने गरी एउटा ट्रान्जेक्सन फन्डको रूपमा त्यो व्यवस्थापन गरेको छु। अहिले स्वास्थ्य बिमाको कुरा छ, मान्छे तत्कालै चाहिँ तपाईँको
स्वास्थ्य बिमा त पछि सम्पन्न भएर आउँछ, मान्छे बिरामी भएको बेला त्यो औषधि उसले पाइराखेको हुँदैन, त्यसको लागि पनि औषधि नटुन्ने प्रबन्ध गर्न सकियोस्। यी सबै कुराहरू गर्ने र पर्यटनसम्म पनि त्यसलाई विकास गरेर लान सक्ने त्यो वातावरण बनाइदिनुहोस् भनेर पहल कदमी हामीले आवाज उठाउनु पर्ने ठाउँमा म पर्यटन मन्त्रालयमा पनि जाने कोसिस गर्दैछु, जाँदैछु। समयले पुगेसम्म सबै उसबाट चाहिँ पर्यटनलाई पनि माथि उठाउने। अनि शिक्षामा अहिले तपाईँको निजी स्कुलमा सबै मान्छेहरू केन्द्रित छन्। सरकारले शिक्षामा धेरै लगानी गरेको छ, त्यो पर्याप्त त छैन। यद्यपि अहिले टिचरहरूले दुईटै बुढाबुढी टिचर छन्। प्राविको शिक्षकले 40,000 न्यूनतम तलब खान्छन्, अझ फर्स्ट क्लासले अझै बढी पनि खान्छन्। तर निजी स्कुलमा 8,000ले पढाउने पनि शिक्षकहरू छन्। तर तिनीहरूले पढाएको गुणस्तरीय हुने अनि सामुदायिक स्कुल सरकारी स्कुलमा चाहिँ भवन पनि महँगा भवनहरू छन्, तलब त्यत्तिकै छ। सरकारले चक्र डस्टर किने मसलन्दको पैसा पनि राखेको छ, मोनिटरिङ अफिस राखेको छ, आरपी प्रसनहरू राखेको छ, सबैले स्रोत साधनले पुर्याइदिएको छ, र पनि त्यहाँको गुणस्तर कम हुने। यो परिवेशलाई अन्त गरेर निजी स्कुलका विद्यार्थीहरू सरकारी स्कुलमा कसरी ल्याउन सकिन्छ त्यो कुरामा पनि हामी घोत्लिरहेको। पदमार्ग त्यहाँ त चलेकै होला नि पदमार्ग। हजुर, यो उसको नौलेखतिर जाने पर्यटनको चाहिँ पदमार्ग चलिरहेछ, तर यथेष्ट छैन, पर्याप्त छैन, सुव्यवस्थित पनि। जस्तो अब धेरै ठाउँमा चाहिँ पर्यटन विकास गर्ने, पर्यटनलाई प्रमोट गर्ने भनेर चाहिँ भ्यू टावरहरू बनाउँछन्, तपाईँले त बनाउनु भएको छैन नि? छैन। तपाईँले जुन भ्यू टावर भन्नु त्यो धेरै दूरदराजको कुरा हो। भ्यू टावर होइन, अहिले सामान्य टेलिफोनको टावर बनाउन पनि हामीलाई गाह्रो परिराखेको छ। नेटवर्कको समस्या छ। मेरो पालिकाभित्र कुनाकानी 2 नम्बर वडा 4 नम्बर वडातिर टेलिफोन लाग्दैन, नेटवर्क छैन, इन्टरनेटको सही सलामतले चाहिँ पहुँच छैन। यी सबै कुराहरूलाई सामान्य कुरादेखि जेनरलाइज गरेर अनि मात्रै मासतिर उठ्ने कुरा हो। अहिले भ्यू टावर त अब दमकमा पूर्व प्रधानमन्त्री ओलीले बनाउन थाल्नुभयो क्यारे। अब हाम्रो मेरै सोताङ पालिकाको गोपाल किराँती मेरो नाताले काका, उहाँले पनि एउटा ट्याम्के टावरको कुरा त हल्ला चर्चा गर्नुभयो कति अगाडिबाट, आई डोन्ट नो। त्यसैले अहिले टावर सावर यी सपना र हुन नै अहिले हामीले गर्न नै नसक्ने। अहिले तपाईँले भनेका ती टावरदेखि लिएर अरू सबै कुराहरू पुरा गर्ने भने वर्षमा 2 अरब चाहिँ बजेट दियो भने अनि मात्रै त्यतातिर सोच्न सकिने हो, अदरवाइज चाहिँ सम्भावना छैन। आकाङ्क्षा बढी छ तर स्रोत कम छ। अब सोताङ गाउँपालिका स्वाभाविक रूपले यहाँले अघि सुरुमा भने जस्तै एउटा मिश्रित गाउँपालिका हो। यहाँ आदिवासी जनजातिको बसोबास छ, किराँतहरू त्यहाँ बस्छन्, किराँत राईहरू होइन। हजुर, तिनीहरूलाई सम्बोधन गर्ने कुनै कार्यक्रम त देखिन नि तपाईँको बजेटमा? होइन, अब तिनीहरूलाई मैले सम्बोधन गर्ने मैले भनिहालेँ। जो मान्छे र समुदाय पिछडिएको छ, जो निम्न स्तरको छ, त्यस्तालाई नि उकास्ने जे पनि कुराहरू छन्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो चाहिँ नि स्वास्थ्यबाट पाउनुपर्ने सेवामा होस्, अब शिक्षामा होस्, जेसुकै कुरामा पनि त्यस्तै पिछडिएको समुदाय, फेरि त्यो समुदाय भन्नाले जातले इङ्गित गर्यो भने त्यसले ठिक ढङ्गले गोल एचिभ गर्छ मलाई लाग्दैन। त्यो विपन्नतासँग जोडिनुपर्छ, त्यो पहुँच नपुगेकाहरूसँग जोडिनुपर्छ। मेरो गाउँको नजिकै यता थुलुङ के अरे मापियाको एउटा वडा छ, ब्राह्मणहरू छन्, त त्यहाँका ब्राह्मणहरू राई कम्युनिटी भन्दा धेरै तल्लो स्तरका छन् कि। त्यसैले यो कम्युनिटी समुदाय भनेको जातसँग जोडेर गरियो भने ठिक ढङ्गले लक्ष्य चाहिँ नै एचिभ गर्न सकिँदैन भन्नेमा छ। त्यसैले तपाईँको कार्यक्रम हेर्दाखेरि के लाग्छ भने जस्तो अब जस्तो तीजको लागि तपाईँले दर खाने पैसा छुटाउनु भएको छ, अनि कार्कीहरूको मुरला कार्कीहरूको देवाली बनाउने मन्दिर बनाउने कुरा गर्नुभएको छ, तर साकेला नाच्ने राई किराँतहरूलाई सम्बोधन गर्ने जातीय कुरा कहाँ हुन्छ र? त्यो त्यस्तो खालको बनाउनु भएको छ नि, त्यस्तो खालको तपाईँले त्यही चाहिँ देख्नु भएन। नाचिरिङहरूको केन्द्रको रूपमा हुने भवन निर्माण गर्ने लक्ष्य बोकेर हिँडेको छु र त्यहाँ चाहिँ अहिले मैले 7 लाख बजेट पनि छुट्याएको छु। काठमाडौँ भन्ने कुरा होइन, काठमाडौँमा त पाठ्यक्रम विकासको लागि के कति सकिन्छ म त्यहाँ अस्ति मलाई यहाँ नाचिरिङको केन्द्रमा पनि मलाई बोलाउनु भयो, त्यहाँ मैले अलिकति कमिटमेन्ट गरेको छु। ठ्याक्कै एमाउन्ट भोलुममा होइन, जति सक्दो बढी सहयोग गर्छु भनेर त्यहाँ पनि जोडेको छु नाचिरिङ दाजुभाइहरूको बिचमा। उहाँले पाठ्यक्रम 3 कक्षासम्मको चाहिँ डेभलप गर्नुभएको छ। त्यस्तो किसिमको एकल जातीय ढङ्गले सञ्चालनमा आएको विद्यालय मेरो पालिकाभित्र छ भने सम्भावना नाम्लुङ भन्ने ठाउँमा छ, र त्यहाँ लागू गर्न खोज्नुभयो भने त्यहाँ म मेरो तर्फबाट जोडबल गरिकन चाहिँ त्यसलाई प्रश्रय दिने
काममा म सहभागी बन्छु भनेको पनि छु। मातृभाषा शिक्षाको लागि मातृभाषा शिक्षा भनेको त संविधानमा व्यवस्था भएको त्यो त उनीहरूको आधारभूत अधिकारको कुरा नि। तपाईँले अब संविधानमा व्यवस्था मैले अघि भने संविधानमा व्यवस्था त स्वास्थ्यको पनि छ, शिक्षाको पनि छ, नैसर्गिक अधिकारको रूपमा सम्पत्तिको छ, सबैको छ। पुग्यो कुमारजी, पुग्यो। यतिले त्यसको मतलब के बहुभाषिक शिक्षा लागू गर्न सकिँदैन भन्ने हो? होइन, लागू गर्न सकिँदैन। सम्भव भएसम्म कसैलाई त जबरजस्ती यो पढ कि पढ त भन्न त भएन। बहुभाषिक शिक्षाको अर्थ कसैलाई अरूलाई चाहिँ लाग्ने भन्नेमा नहोला, त्यो भन्ने नै होइन होइन। तर जसले पढ्न चाहन्छ उसलाई त पढ्ने अधिकार त दिनु पर्यो। त्यसमा रोक्ने भन्ने होइन कि तपाईँको चाहिँ अहिले मेन पावरको हिसाबले दक्ष जनशक्ति छैनन्। पुरानो शिक्षकहरूले अहिलेको प्रविधिसँग जोडिएर इन्टरनेटको पहुँचबाट एजुकेसनको जमाना आयो। अब त्यो भन्न पनि कतिपयले ठिक ढङ्गले नसक्ने शिक्षक साथीहरू पनि हुनुहुन्छ। त्यस्तो बेलामा अनि सङ्ख्यात्मक हिसाबले आज 1 लाखभन्दा बढी शिक्षकहरू चयन गर्यो भने मात्रै विद्यालयका सबै धर्म उसो विषयगत शिक्षकहरू पुग्छन् भन्ने छ। अब त्यो सरकारले भर्छन् 60-65 हजारले, दरबन्दी सृजना हुन्छ 5-6 हजार बढीमा। त्यो स्थिति छ। यस्तो बेलामा तपाईँले हरेक भाषाको पनि व्यवस्थापन गरेर जाने कुरा चाहिँ मिठो हो। व्यवहारिकतामा कति चाहिँ सन्दर्भ मिल्छ, कति सम्भव छ, जहाँ सम्भव छ त्यहाँनिर चाहिँ गरेर जाउँ। अहिले नै किन एप्लाई नगरौँ भन्ने हो। भोलि सबै हिसाबले सुविधा सम्पन्न मेन पावर जति पनि दक्ष जनशक्ति दिन सक्ने राज्यको चाहिँ नि त्यो पहुँच भयो भने त किन नगर्ने? त्यहाँ बाधा व्यवधान गरिरहनु पर्ने केही कुरै छैन नि। तर आज तपाईँले भाषा र संस्कृतिकै नाममा, समुदायको नाममा, कल्चरको विकासको नाममा अब केही मान्छेहरूले त्यो समुदायका नाममा चाहिँ आफ्नो व्यापार व्यवसाय पनि त चलाइराखेका छन् नि। त्यो त तोकेर त नभनौँ, तपाईँलाई पनि अनुभूति छ। केही मान्छेहरूले त्यो समुदायको कुरा गर्ने, तल्लो वर्गलाई त बेच्ने, अनि माथि आफू चाहिँ स्रोत विभिन्न ठाउँमा देशी विदेशी स्रोत सङ्कलन गरेर आफू चाहिँ मोज र मस्ती गर्ने उस पनि त चलिराखेको छ, देखिराखेको छ नि। त्यसैले गर्दा त्यतातर्फ होइन। मेरो भनाइ के हो भने तपाईँले उठाएको भनाइसँग म कहाँ सहमत छु भनेपछि तपाईँले भने जस्तै हो, रोक्ने भन्ने प्रश्नै होइन। तर सम्भावना कति हो त? हामी कति पुर्याउन सक्छौँ त? तपाईँलाई आदिवासी जनजाति आयोगको परिपत्र अर्थात् सिफारिस पत्र तपाईँको गाउँपालिकामा पुगेकै होला, अन्य गाउँपालिकामा पनि हामीले पुगेको र त्यसको कार्यान्वयन गरेको हामीले बुझेछौँ। भाषा आयोगको सिफारिस पनि त यहाँले प्राप्त गर्नुभएको होला 1 नम्बर प्रदेशको स्थानीय तहहरूको कुरामा। अहिले त सरकारी कामकाजको भाषा पनि बहुभाषिक हुनुपर्छ भन्ने कन्सेप्ट आइसक्यो नि अध्यक्ष। आयो त्यसको बाधक म बन्ने भन्ने तपाईँले नबुझिदिनुहोस्। म त साधक हुँ। म त अझै भन्नुहुन्छ भने म राई नासिरिङ र खालिङहरूको बिचमा जन्मिएको मान्छे। मलाई त मैले मन्तव्य राख्दै गर्दा पनि राई गाउँमा जाँदा मलाई राई भाषामा भाषण गर्न पाए हुन्थ्यो भन्ने रहर जाग्छ। बेलुका बास बस्दाखेरि पनि म क्षेत्री बाहुनको भन्दा राई कम्युनिटीकोमा बास बस्न पाए हुन्थ्यो भन्ने चाहना राख्छु। त्यो त भोट माग्ने कायदा नै भोटको कुरा होइन, म यथार्थ कुरा गर्दैछु। त्यसैले गर्दाखेरि म बाधक होइन, साधक छु र जति सकिन्छ त्यो समुदायलाई माथि उठाउनको लागि मेरो कार्यक्षेत्रबाट अदा गर्ने जिम्मेदारीले भएसम्मको न्याय म दिलाउनेछु, म विश्वास दिलाउँछु। तपाईँले भने जस्तो भाषाको संस्कृतिको के आयो के आएन म भर्खर छु र धेरै कुरा मैले हेर्न पाएको पनि छैन। यद्यपि मेरो कन्साइनले, मेरो विवेकले म सबैभन्दा बढी ध्यान त्यो क्षेत्रमा दिन्छु। हजुर, तर यो चाहिँ स्वीकार हुन्छ अहिलेको यो आर्थिक वर्षको चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटले त्यहाँको आदिवासी, किराँत, नाछिरिङ अर्थात् चामलिङ को हुनुहुन्छ उहाँलाई चाहिँ न्याय गरेको छैन, यो चाहिँ हो, स्वीकार्नुहुन्छ? म स्वीकार्दिनँ। अहिले मैले तपाईँको स्रोतको हिसाबले त्यहाँनिर 32 करोड बजेट भनेको छ, 16.5 करोड चालु खर्चमै गइसकेको छ। अनि स्थानीय पालिका अन्तर्गतको चालुमा 6.5 करोड गइसकेको छ। अनि तपाईँको केन्द्र र सङ्घ र चाहिँ प्रदेशबाट दिएको समग्रको बजेट त्यो चाहिँ अभिमुखीकरण यस्तै उस्तै कार्यक्रममा 2 करोड हाराहारी गइसकेको छ। मैले तपाईँको चाहिँ नै सामाजिक सुरक्षाका नाममा 1.5 करोड जति खर्च गरिसकेको छु। जो विपन्न परिवार छन् तिनको चाहिँ मृत्यु संस्कार पछाडि केही राहत दिने भनेर 5,000 चाहिँ त्यस्ता निटिगिटी मान्छेहरूलाई दिने भने त्यो घोषणा गरेको छु, त्यसको बजेटको चाँजो गरेको छु। विपन्न नागरिकहरूलाई सोताङको अस्पतालभित्र पाउने सेवा र सुविधा निःशुल्क गर्ने बजेटको प्रबन्ध गरेको छु। तपाईँको सामाजिक सुरक्षा भत्ता जसले लिइराख्नु भएको छ तिनीहरूलाई प्रति वर्ष दशैंको टाइममा पारेर एकमुष्ट 3,000 रुपियाँ थप गरिदिने स्थानीय सरकारको तर्फबाट त्यो घोषणा गरेको छु। 70 वर्ष माथिका दीर्घ रोगीहरू तिनको अहिले डाटा कलेक्सन गर्न लगाइराखेको छु। यस बेला डाटा कलेक्सन भइरहेको छ। तिनीहरूलाई चाहिँ नि औषधि, निःशुल्क औषधि स्थानीय सरकारको तर्फबाट व्यवस्थापन गरेर घर घरमा उपलब्ध गराउन त्यो चाँजो गरेको छु। इन्सुरेन्स र नेपाल सरकारले घोषणा गरेका निःशुल्क औषधिहरू समयमा टुट्ने गर्दछन्, तिनलाई नटुटोस् भन्नका लागि ट्रान्जेक्सनल फन्डको व्यवस्था गरिदिएको छु। यी सबै गर्दाखेरि अनि वडामा बजेट विनियोजन गर्दै गर्दा
3 करोड हाराहारी बजेट बाँचेर बस्या, त्यसमध्ये कृषिमा 1 करोड राखेको छ, बाँकी चाहिँ तपाईँको मैले सामाजिक सङ्घ संस्था, मठ मन्दिर, तोस्कम, भूमिस्थान, गुम्बा, अरू मन्दिरहरू, क्लब घरहरू, समाज घरहरू, तिनलाई पनि ध्यान पुर्याउनु छ। खेल मैदानहरू, शिक्षाको कुरा समस्या छ, स्वास्थ्यमा अरू मैले चाहिँ अहिले यो मेट्रोडिसेन्टीको चाहिँ सर्जिकलको काम पनि त्यहाँ भइरा अपरेसनको काम पनि भएको छ भनेपछि अझै हाड जोड्नेको पनि एउटा एमडिजिपी खोजेर हेलिकप्टर चढ्न नपर्ने दिन चाहिँ बनाउन पाए हुन्थ्यो भन्नेमा पनि गरेको छु। भन्दा बजेटै छैन, भएको बजेटभित्र मैले तोस्कम भूमिस्थानमा पनि बजेट विनियोजन गरेको छु, केही क्लबमा पनि गरेको छु, अझै पनि अलिकति जोगाड बजेटको व्यवस्थापन, किन हतारोमा कार्यक्रम भएको हुनाले अझै पनि अलिकति राखेर त्यसलाई पनि न्यायपरक ढङ्गले कहाँ के गर्न सकिन्छ भन्ने हिसाबले म आफ्नो एकल निर्णयले होइन, सबैको निर्णयले, सामूहिक रायले, अझै म वडा भिजिट गरेर वडामा अझै पनि डिमान्ड र निटीगिटी आवश्यकताहरू चाहिँ पहिचान गरेर अनि त्यहाँ पुग्ने लक्ष्यमा छु भनेपछि कसरी तपाईँले चाहिँ जनजाति र त्यसको चाहिँ उसलाई चाहिँ कार्यक्रममै पार्नु भएन भनेर भन्न सक्नुहुन्छ र त्यो कुरा म स्वीकार पनि गर्ने पक्षमा छैन। ठिक छ, अब मैले तपाईँको बजेटमाथि टिप्पणी गर्दाखेरि तपाईँको बजेट चाहिँ अलिकति वितरणमुखी भयो भने मैले ठिक भनेको हुन्छु? तपाईँले भनेको कुरा झनै अब तपाईँलाई मैले एउटा बाध्यता के भन्नुपर्छ भने यो चुनाव भर्खर भएको वर्ष, चुनावी वर्ष र आउने चुनावको वर्ष अलिकति नेतृत्वले वितरणमुखी पनि भएन भने त्यो धरातलमा एउटा राजनीतिक कर्मी उभिन पनि नसक्ने परिवेश बन्छ। त्यसैले गर्दा यो 2टा वर्षमा चाहिँ चुनावी वर्षमा अलिकति त्यस्तो हुन जाँदो रहेछ। हजुर, तपाईँले चाहिँ बजेटहरूको योजनाहरूको कुराहरू गर्नुभयो, धेरै विषयमा हामी प्रवेश गरिसक्यौँ। तपाईँको आम्दानीको कुरा, अघि आम्दानी केही छैन भन्नु त, आय चाहिँ के छ, करको दरहरू कस्तो छ? करको दर मैले तपाईँलाई भनौँ कुमारजी, कर चाहिँ योभन्दा अगाडि 1000 गुणा मालपोत कर बढाए साथीहरूले। अझै पनि त्यो स्थानीय राजपत्रमा त निकालेको रहन्छ, त्यो ननिकालिकन कानुन त बन्दैन। यद्यपि उहाँहरूले, मैले एउटा मान्छेको उदाहरण भन्ने गर्छु, मलाई भनेको पनि छ, लोकबहादुर कार्की भन्ने वडा नम्बर 1 को मान्छेले छोरीलाई कर तिर्न पठाएछन् पालिकामा। 105 उहाँले निरन्तर तिर्नुहुने, समयमै तिर्नुहुने, जरिमाना नलाग्ने उहाँको चलन रहेछ। छोरीलाई 105 दिएर कर तिर्न पठाएको 1050 निस्केछ। छोरीले ल्याएर बुवा पैसा पुगेन, तैँले ठग्न खोजेपछि क्या, मेरो त्यहाँ जरिमाना पनि छैन, बाँकी पनि छैन, सधैँ तिरेको छु, कसरी हुन्छ, तपाईँ आफै तिर्नुहोस्। भोलिपल्ट आफै गए, बिल त उति नै आयो। यो के हो भनेको अहिले स्थानीय सरकारले बढायो, होइन यो गाउँपालिका हो कि खाउँपालिका हो भनेर मैले भने भनेर मलाई सुनाउनुहुन्थ्यो। त्यसलाई मैले घटाउने मेरो सोच थियो होइन, स्वाटै 50% त घटाउने। अब घरधुरी कर लगाएको छ, त्यो पनि घटाउने। अरू धेरै कुराहरूमा मैले अलिकति सुविधा दिन पिपुल्सलाई खोजेको थिएँ। तर के हुँदो रहेछ भनेपछि चालु गरिसकेको कर घटायो भने अहिले आइराखेको बजेटले पनि पुग्दैन, त्यो बजेट चाहिँ घटाएर एकदम सानो बनाइदिँदो रहेछ कि सरकारले, फेरि केन्द्र सरकार। त्यसैले गर्दा अहिले मैले घटाउने बढाउनेमा गएको छुइनँ। आम्दानीको, स्थानीय आम्दानीको स्रोतको हिसाब किताबले 20-22 लाख भन्दा त्यहाँको आम्दानी नै छैन। जब 6.5 करोड चाहिँ तपाईँको चालु खर्चमा जान्छ स्थानीय उसमा भनिसकेपछि त्यहाँ टिचरहरू पनि राखेको छ, तीदेखि लिएर पालिकाको अहिले त्यहाँको प्रशासकीय अधिकृतको पनि तलब त्यहीँबाट खुवाउनु पर्दछ। यसमा अब करको कुरा गर्दाखेरि पहिलाकै त्यहाँ को हुनुहुन्थ्यो प्रतिनिधि, उहाँहरूलाई नै आरोप लाउनुहुन्छ होला। अब त्यो सोताङ जस्तो गाउँपालिकामा नक्सा पास गरेर घर बनाउनु पर्ने किन व्यवस्था गरेको होइन? यसलाई होइन, त्यो ठिक भन्नुभयो तपाईँले। अब त्यसलाई सहरीकरणको एउटा चपेटामा परेको ठाउँहरूमा नक्सा पासको एउटा सिस्टम छ, स्थानीय शासन ऐनमा पनि व्यवस्थित कुरा हो, तर सोताङमा किन आवश्यक पर्यो भन्ने कुरा मलाई कसैलाई आरोप र प्रत्यारोप गर्नु पनि छैन। मेरो लेभलको त्यहाँको स्थानीय राजनीतिक कर्मी साथीहरू, म त्यहाँ स्थानीय तहको मात्रै पात्र पनि थिइनँ। म त अहिले त साथीहरूले रोकेर राखेको मात्रै, म सङ्घमा 2 चोटि सिफारिस भइसकेको मान्छे हो। अब पनि मेरो त्यो गोलमा चाहिँ नै म अगाडि बढ्ने पक्षमै छु भनेपछि कसैलाई आरोप गर्नु मेरो जरुरी पनि छैन। र तपाईँले भने जस्तै अलिकति चाहिँ के छ भन्दाखेरि व्यवस्थित गरेर बेलैदेखि लान सकिएन भने सहरीकरण चाहिँ भोलि मजबुत र व्यवस्थित नबन्दो रहेछ। अहिले नै त्यहाँ बजार अस्तव्यस्त बन्न थालेको छ, खोल्साहरू हराउन थालेका छन्, जग्गाको चाहिँ के भन्दाखेरि नाप्ने चाहिँ कामलाई चाहिँ अगाडि बढाउनु पर्ने परिस्थिति देखिसकेको छ। बजारको कुरा न हो, बजारमा तपाईँले वडामा जरुरी छैन। वडामा के जरुरी छ भन्नुहुन्छ भने यो दैवी प्रकोपबाट बच्ने खालको सम्म चाहिँ घर निर्माण गर्नका लागि त्यसको चाहिँ भूकम्प प्रतिरोधी हो, त्यसलाई चाहिँ प्रेरित गर्ने कार्यक्रम चाहिँ दिनुपर्छ। किनभने अब तपाईँको यत्रो अर्थक्वेक भयो,
5-6 वर्ष भइसक्यो, अझै घर सम्पन्न भएका छैनन्, बनेका छैनन्। अझै मान्छेले चाहिँ यी भन्नुहोस् न, त्यहाँको के गाउँको के कुरा गर्नुहुन्छ? यहाँ 9 तले घरहरू अझै बनाइराखेका छन्। हिजो भूकम्पले जर्जर बनाइराखेको बेला अब त घर त किन बनाइन्थ्यो 1 तला भन्थे मान्छेहरू। अहिले त्यही त्यसो भन्ने मान्छे अहिले 6 तला घर बनाइराखेका छ। नक्साले दिएको भन्दा मास्तिर अरू कोठा थपेर बनाइराखेको छ। त्यसैले नियमन त गर्न जरुरी रहेछ। गाउँमा कति जरुरी थियो थिएन भन्ने पाटोबाट होइन, तर व्यवस्थित ढङ्गले प्रोटेक्टेड घरमा नागरिकहरू बस्नको लागि तपाईँ यो ढङ्गले बनाउनुहोस्, यति चाहिँ विधि संयन्त्र पुरा गरेर बनाउनुहोस् भन्ने किसिमको मापदण्डमा चाहिँ मान्छेलाई त्यो डालोमा चाहिँ लानु पर्दो रहेछ, जरुरी ठान्दछु। हजुर, त्यसलाई चाहिँ ठान्नुहुन्छ होइन? अब जस्तो अब तपाईँकोमा हामी त आम्दानीको आय स्रोतको कुरा गरिरहेछौँ नि होइन? हजुर। अब रोयल्टीहरू, विभिन्न रोयल्टीहरू आउँछ? छैन, केही पनि रोयल्टी छैन त्यहाँ। तपाईँको चाहिँ नि जम्मा जम्मी अब बालुवाको ठेक्का लगाउँदा 8-10 लाख रुपियाँ बालुवाको आम्दानी आउने, मालपोतको कर लिने। अब त्यहाँ घर भाडाको कुरा छैन, घर भाडा करको कुरा छैन, बजारको ठुलो संयन्त्र छैन। त्यसैले गर्दाखेरि स्थानीय आय स्रोत कुनै रोयल्टी नै लिने खालका त्यस्ता चिजवस्तुहरू त्यो पालिकाभित्र केही पनि छैन, अत्यन्तै स्रोत नभएको। पर्यटन रोयल्टी चाहिँ आउँदो नि त अब यहाँ माथि। अहिले त त्यो त हिजो जिल्लामा हुँदाखेरि त्यो वितरण हुन्थ्यो, अहिले त तपाईँको खुम्बु पासाङ लामु गाउँपालिकाले लिन्छ। तपाईँ गाउँपालिकाले छैन नि। अब त्यहाँ हाइड्रो सम्पन्न भयो भने हाइड्रोबाट आउने रोयल्टीहरू चाहिँ आउने सम्भावनाहरू छन्। अब त्यसको लागि हाइड्रो पहिला त सम्पन्न हुनु पर्यो। हजुर। अब कति गाउँपालिकाहरूले त अब डोको नाम्लामा लिने, कुखुराको चल्लामा कर लिने त्यस्तो पनि त गर्नु होला नि। यो विगत हाट बजार करका नाममा एउटा अन्डा, एउटा चल्ला, एउटा दाम्लो, एउटा डोको, एउटा चाहिँ भकारी, थुन्से यस्ता कुरामा कर विगत सरकारले लिएको थियो। त्यसको विरुद्धमा हाम्रो पार्टीको तर्फ हामीले त्यहाँ समिति बनाएर यो लिन पाइँदैन भनेर हामीले चाहिँ नि र्याली स्याली गरेर माग गरिसकेपछि त्यो अलि अगाडि नै, हामीभन्दा अगाडि नैबाट हामीले नै उठाइसकेपछि, एजेन्डा उठाइसकेपछि त्यो नलिने व्यवस्था गरिराखेको रहेछ। त्यसलाई म त्यतिका लागि नलिने अभियन्ता हुँ भने अहिले मैले लिने भन्ने प्रश्न नै रहेछ। अब अन्तिममा यो के अरे तपाईँको गाउँपालिकाको यत्रो योजना विकास निर्माणको लागि गाउँ वडामा पुग्नु भन्नु त टोल विकास संस्थाहरू सक्रिय छन्? अब टोलमा अब अहिले यसै पालिको बजेटमा चाहिँ त समय भएन तपाईँको होइन। वैशाखको 30 गते निर्वाचन सम्पन्न भयो। 6 गते मैले ओथ लिएको हो। तपाईँको के अरे तपाईँको अर्को महिनाको 10 गते बजेट नीति कार्यक्रममै दिइसक्नुपर्ने थियो। तर छ कि छैन भन्ने छ। अनि अर्को वडा कार्यालयहरू व्यवस्थित छन्? वडा कार्यालयहरू अब त्यहाँ आधा उदी व्यवस्थित छन्, आधा निर्माणको चरणमा छन्। ठेकेदारहरूले लापरवाही गरेर अहिले सम्पन्न गरिसक्नुपर्ने वडाको भवन, जस्तै 2 नम्बर वडाको 1 नम्बर वडाको भवन सकिसक्नुपर्ने थियो, तर ठेकेदारले चाहिँ प्रारम्भ नै गर्दैन। 1 नम्बरको चाहिँ डिपिसी लेभलसम्म गरेको छ। मैले शपथ लिएकै दिन जुन निर्माणाधीन योजनाहरू छन् तिनको प्रगति विवरण लिएर आउनुहोस् भनेर पेश गर्नु 7 दिनभित्र भनेर मैले प्राविधिकहरूलाई निर्देशन दिएँ। र जुन रुग्ण बन्न थालेका छन्, जुन चाहिँ क्रोनिक बन्न थालेका छन्, तिनको प्रमुख ठेकेदारलाई चाहिँ बोलाउनुहोस्, चिठी काट्नुहोस्, एउटा काट्नुहोस्, 2टा काट्नुहोस्, 3टा काट्नुहोस्, भएन भने डाइरेक्ट चाहिँ नि सकिएन भनेर मलाई भन्नुहोस् भनेर मैले भनेको छु। त्यहाँ अहिले 18-19 करोड लागतको चाहिँ नि हस्पिटल बन्नुपर्ने 13 करोडमा लिएको रहेछन्। त्यो अत्यन्तै रुग्न भएको छ। मैले प्रत्येक दिन यहाँ स्वास्थ्य मन्त्रालय र चाहिँ त्यसको NHSSB नक्साको चाहिँ अफिस यहाँ रहेछ, त्यहाँ म धाइराखेको छु। आज पनि म त्यहाँ फलोअपमा छु। त्यसैले यी सबै कुराहरूलाई चाहिँ तपाईँले भने जस्तो व्यवस्थित छैन, व्यवस्थित पारेर लाने क्रममा, बिग्रेका चिजवस्तुलाई सुधारेर लाने क्रममा म अगाडि बढिरहेको छु। अब त्यहाँ दुर्गम गाउँपालिका सोलुको पनि कर्णाली भनेर अघि भन्नुभएको थियो होइन? कर्मचारीहरू कतिको पुगेका छन्? स्वास्थ्य, कृषि अर्थात् प्रमुख प्रशासकीय अधिकृत अरू कर्मचारीहरूको व्यवस्थापन के छ? यथेष्ट छैनन्। प्रमुख प्रशासकीय अधिकृत हुने नै भयो, त्यो खाली गर्ने कुरा भएन, हुनुहुन्छ। अब वडा सचिवहरू पनि 2 जना, 5 वडा हुनुपर्ने 2टा मात्रै छन्। मैले सङ्घीय सचिवलाई भेट्नलाई मैले 5 पल्ट गइसकेँ। अहिले यो कोभिडले अलिकति उहाँलाई गाँजा छ क्यारे, सुरेश अधिकारीजीलाई म अझै पनि भेटेर त्यहाँ चाहिँ प्राविधिकहरू र वडाका चाहिँ सचिवहरू लगायतका कर्मचारी प्रशासनमा रिक्त रहेका दरबन्दीमा छिटो फुलफिल गरिदिनुहोस् भनेर प्रेसर दिनलाई म त्यसको अभियानमै छु। एउटा प्रश्न चाहिँ तपाईँ अब सङ्घमा महत्त्वकाङ्क्षी राजनीतिक रूपमा पनि आफ्नो महत्त्वकाङ्क्षी राख्ने, हाम्रो भेट अब स्थानीय के अरे सङ्घीय र प्रदेशको चुनाव पनि घोषणा भइसक्यो, त्यता पनि महत्त्वकाङ्क्षी हुनुहुन्छ। अन्तिममा के हो त्यसको महत्त्वकाङ्क्षा? होइन, त्यसलाई म स्वाभाविक आकाङ्क्षा भन्छु। हजुर, म 3.5 दशकदेखिको राजनीतिक कर्मी। योभन्दा अगाडि नै म 2 पटक सङ्घीय संसदमा सिफारिसमा परिसकेको मान्छे। निर्वाचन क्षेत्रको हिसाबले एउटा मात्रै निर्वाचन क्षेत्र र पुरानो नेतृत्व अलिकति स्ट्रङ भन्ने खालको चाहिँ नेतृत्व त्यहाँ रहेको बलबहादुर केसी त्यो पात्र भएको कारणले हामी धेरै पात्रहरू चाहिँ नै ओझेलमा परिराखेको स्थिति हो। अब त त्यसैले अहिले मलाई त्यहाँको साथीहरूले 25 वर्षको शासन पल्टाउनको लागि
कम्युनिस्टबाट खोज्नुको लागि तै उभिनुपर्छ भनेकाले म उभिएको हुँ र मलाई उभ्याउनु पनि भयो साथीहरूले, जिताउनु पनि भयो। म हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्दछु। तर राजनीतिक प्रोग्रेसका लागि मैले चाहिँ तपाईँले भने जस्तो सङ्घीय संसदमा म जाने अत्यन्तै प्रबल आकाङ्क्षी हुँ। आकाङ्क्षा मैले तपाईँले महत्त्वाकांक्षा भन्नु, म आकाङ्क्षी हुँ, स्वाभाविक आकाङ्क्षा राख्ने पात्र हुँ म, होइन। 4 पटकदेखि दाबी छ र धेरै साथीहरू अघि मैले भने कन्टिन्युअस लडिरहनु भएको पात्र र अब मेरो उहाँ पछाडिको मेरो सर्कलमा रहिरहनु भएको पात्रमा ट्रसल बढी भएको कारणले मैले चाहिँ निर्वाचन जित्नको लागि सहज हुने एउटा बलियो पात्र हो म। त्यसो भएकोले यो मेरो आकाङ्क्षा हो। स्थानीय दल छोड्ने अब मलाई त्यो सम्भावना भयो भनेपछि त्यो तहलाई कसरी प्रोटेक्सन गर्ने, म सङ्घमा आउँदै गर्दा, चुनाव लड्दै गर्दा, जित्दै गर्दा पनि त्यो तहमा मलाई जनताले दिएको के अरे जुन मत छ त्यसको मूल्याङ्कन र त्यसको कदर गर्न प्रति महिना एकपल्ट त्यहाँ समय खर्च गरेर अरू साथीहरूले चलाउँदै गर्दा पनि म सक्रिय, म त्यहाँको पनि भूमिका चाहिँ अदा गर्ने हिसाब किताबले सपोर्ट गरेर जाने गरी पनि म अगाडि जान सक्छु भन्ने चाहिँ मेरो बुझाइ छ। हुन्छ, यहाँलाई म मेरो तर्फबाट धेरै शुभकामना दिन चाहन्छु। खास गरिकन स्थानीय शासन कार्यक्रममा आजको कार्यक्रममा यहाँले विविध विषय, विविध प्रश्नहरूमा हाम्रो दर्शकहरूलाई जानकारी गराएर सोताङ गाउँपालिका र आफ्नो क्षेत्रको कुराहरू चाहिँ प्रस्तुत गर्नुभयो। यसको लागि टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। धन्यवाद कुमारजी। अब म मेरो तर्फबाट पनि तपाईँको इन्डिजिनस टेलिभिजन जो आफ्नो लोकप्रियताको चाहिँ सिडी चढ्दैछ, यो टेलिभिजनका मार्फत मेरो व्यक्तिगत कुरा, मेरो पार्टीको हैसियतको कुरा र मैले अहिले जिम्मेवारी पाइरहेको सोताङ गाउँपालिकाको प्रमुखको हिसाबले सोताङका जनतासँग जोडिएका प्रत्यक्ष विकास र निर्माण, त्यहाँका जनताको चाहिँ हितका लागि उठाउने कुराहरू जो मैले तपाईँको टेलिभिजन मार्फत पस्किने अवसर दिनुभयो, त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट, सोताङ गाउँपालिका भरिका सम्पूर्ण जनताका तर्फबाट र नेपाली काङ्ग्रेससँगै सोलुखुम्बुकै तर्फबाट समेत तपाईँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सोताङ गाउँपालिका सोलुखुम्बुका अध्यक्ष खिलराज बस्नेत। उहाँसँग गरेको कुराकानीसँगै आजको स्थानीय शासन कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। तपाईँ दर्शकले हामीलाई यो कार्यक्रम सम्बन्धी कुनै खालको प्रतिक्रिया, कुनै टिप्पणी अर्थात् कुनै तपाईँको चाहिँ गुनासोहरू छ भने यहाँ स्क्रिनमा देखिएको मोबाइल नम्बर अर्थात् त्यहाँ इमेलमा तपाईँले इमेल गरेर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हामीलाई इन्डिजिनस टेलिभिजन र सेटेलाइट मार्फत आइटिभीमा तपाईँले हेर्न सक्नुहुन्छ र हामीसँग अन्य सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम प्रस्तुत हुनेछ। त्यसो भन्दै तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै आजको स्थानीय शासन कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छु। नमस्कार।